आदरणीय दर्शकवृन्दहरु आजको 21औं शताब्दीमा हाम्रो आधारभूत वस्तुहरूलाई हेर्ने हो भने खेल पनि एउटा महत्त्वपूर्ण आधार वस्तु देखिन्छ र खेललाई विकास तथा प्रवर्धनको लागि रंगशाला चाहिन्छ। त्यस अन्तर्गत हामी बीरगंज महानगरपालिकाको नारायणी रंगशालामा आइपुगेका छौँ। नारायणी रंगशालाको मूल ढोकालाई हेर्ने हो भने आधी मात्र ढोका अडेको देखिन्छ। नारायणी रंगशालाको स्थापना विक्रम सम्वत 2038 सालमा भएको थियो। दयनीय तथा बिमार अवस्थामा रहेको यो रंगशालाको क्षमता 15,000 दर्शकहरू अटाउने क्षमता भएको दशक रंगशालापछि दोस्रो नेपालको दोस्रो ठुलो रंगशाला हो। तर क्षेत्रफलको हिसाबले हेर्ने हो भने नेपालको सबैभन्दा ठुलो रंगशाला नारायणी रंगशाला नै देख्न सकिन्छ। यहाँका अवस्था हेर्ने हो भने सबै प्याराफिटहरू ढलिसकेको छ, मैदानभरि घाँस ठुलो ठुलो घाँस भएको देखिन्छ। यसलाई हेर्ने, स्याहार सुसार गर्ने तथा मरम्मत गर्ने कुनै निकाय पनि नभएको जस्तो देखिन्छ। जीर्ण अवस्थामा रहेको यो नारायणी रंगशालाको 5 गेट भत्केर ढलिसकेछ र यहाँ सबै प्याराफिटहरू पनि जीर्ण तथा ढलिसकेको छ। बिमार तथा जीर्ण अवस्थामा रहेको यो रंगशालालाई हेर्ने निकायहरू किन मौन छ? ठुला ठुला नेता तथा जनप्रतिनिधिहरू आएर खेलको मनोरञ्जन लिने ठाउँलाई हेर्ने हो भने यहाँका सबै कुर्सीहरू तथा बेन्चहरू सबै चोरी भइसकेको छ। यहाँ एउटा पनि बेन्च तथा कुर्सी हामी देखिँदैन। प्रदेश सरकारको बजेट अन्तर्गत रहेको यो रंगशालाको निर्माणाधीन तथा पुनसंरचना गर्नेबारे कार्य त सुरु भइसकेको छ तर एकदम ढिलो तथा कछुवाको चाल जस्तै भएको देखिन्छ। सर, मेरो नाम विशाल कुमार हो, म यहीँको स्थानीय बासिन्दा। विशालजी, तपाईँले चाहिँ यो रंगशाला बनिरहेको कति वर्षदेखि हेर्नु भइरहेछ? हजुर, यो त 5 हेरिरहेछु, बनेको बनेको भइरहेछ। त्यही 2 प्याराफिट उठेको छ अहिलेसम्म। र यो तालमा हिँड्यो भने कति वर्ष लाग्न सक्छ होला जस्तो लागिरहेछ? 100 100 कम्प्लिट हुन्छ? 100 कम्प्लिट हुन्छ सर। साँच्चै नै क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो रंगशाला नारायणी रंगशालालाई पुननिर्माण कार्य तथा संरचना गर्न सकिएन भने एकदम दुःख तथा विडम्बनाको कुरा हो। पर्सा जिल्लाका माननीय सांसदहरू तथा जनप्रतिनिधिहरू, बीरगंज महानगरपालिकाका मेयर, जिल्ला प्रशासन कार्यालय सबैलाई अनुरोध गर्दछु, कृपया एकचोटि यसलाई ध्यानपूर्वक हेर्नुहोस् र हाम्रो खेललाई प्रवर्धन गर्नुहोस्। जय नेपाल।